नेपालको सम्पूर्ण विकास प्रक्रियालाई चाहिँ हामीले आईसीटीमा जोड्नु पर्छ हो यो इन्फर्मेसन एन्ड कम्युनिकेसन जुन टेक्नोलोजी छ यसलाई खालि एउटा पैसा कमाउने कम्पनीको रूपमा मात्रै नेपाली जनताले बुझेर हुँदैन नेपालका नेताहरूले त्यति मात्रै बुझेर हुँदैन आइसिटीलाई हाम्रो शिक्षासँग हाम्रो स्वास्थ्यसँग हाम्रो जलवायुसँग सबैसँग चाहिँ आइसिटीलाई जोडेर जानुपर्छ त्यसैले आइसिटीमा जो काम गरिरहनु भएको छ त्यसले आफूलाई त्यस्तो एउटा कर्णधार चाहिँ सम्झिनु यो चाहिँ यति बेलाको समय भनेको आफ्नो स्ट्रेन्थ जम्मा गर्ने आफूलाई बलियो बनाउने र आगामी दौडमा सबैलाई उछिन्ने बेला यही बेला हो त्यसैले यति बेला मजदुरहरूको एकता पनि जरुरी छ र अब मजदुरहरूले यस्तो खालको अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ समग्र मजदुरहरूको हितको कुराहरू गर्ने किनभने समग्र मजदुरको हितले कहिले पनि कम्पनीलाई नोक्सान पुर्याउँदैन